बीचमा बागमती प्रदेश का भौतिक योजना तर प्रधानमन्त्री हुनुहुन्छ रामेश्वर फुयालजी। रामेश्वर फुयालजी, रेडियो सुनिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। होइन, तपाईँहरूले ल्याउनु भएको बजेट कहाँ अनलाइन गर्न सक्नुहुन्छ? बजेट त एकदम महत्त्वकांक्षी ल्याउनु भयो नि, बागमती प्रदेश किन यसरी आकारमा ठुलो बजेट ल्याउन तयार भयो, किन, के बाध्यता पऱ्यो तपाईँहरूलाई? बागमती प्रदेशको आकार, यहाँका आर्थिक क्रियाकलापहरू नै पनि ठुलो छ। यो केन्द्रीय राजधानी पनि पर्छ, यहाँका क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू पनि धेरै छन्, जनताका आकाङ्क्षाहरू धेरै छन्, तिनलाई पुरा गर्नको लागि हामीले उत्साहित बजेट ल्याएका छौँ। त्यसैले हामीले कार्यान्वयन गरेर देखाउँछौँ। यसको होइन, कसरी कार्यान्वयन गर्नुहुन्छ रामेश्वरजी? बजेट विगतमा तपाईँले कार्यान्वयन गर्न सक्नु भएको छैन, विकास खर्च तथ्याङ्क बाहिर आएको छ, म तपाईँलाई पढेर सुनाऊ, एकचोटि सुनाऊ न। तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, विगतमा तपाईँले कति प्रतिशत बजेट कार्यान्वयन गर्नुभयो बताउनुहोस्। हामीले यो पटक कोरोनाले पनि असर गर्यो, लकडाउनले असर गर्यो, विश्वलाई गर्यो, हामीलाई पनि गर्यो। तर बजेट कार्यान्वयनमा जुन तहमा प्रदेश सरकार 2 वर्षमा जानु पर्थ्यो त्यसमा पूर्ण छौँ मैले भनिनँ, तर त्यो अपूर्णतालाई यो पटक पुरा गर्थ्यौँ। कोरोनाले हाम्रा सपनाहरू पुरा गर्न दिएको छैन, तर यो कोरोना पनि पराजित गर्छौँ र यो बजेट पनि पुँजीगत खर्च बढाएरै देखाउँछौँ। तर तपाईँलाई थाहा छ रामेश्वरजी, सांसदलाई तपाईँले बजेट छ नि एकमुष्ट 1,98,00,000,00,000 रुपियाँ खर्च गर्नुभयो, किन त्यत्रो पैसा दिनुभयो सांसदलाई? निर्माण विकासका लागि विधायकहरूले नेपालको परिस्थितिमा विधायकहरूले पनि निर्माण विकासमा भूमिका खेल्ने परिस्थिति छ। त्यसो भएको हुनाले भौतिक पूर्वाधारको निर्माणमा स्थानीय तहसँगै जोडेर यो काम हामी अगाडि जान्छौँ। त्यसो हुँदाखेरि जाने त स्थानीय तहमै जाने हो, स्थानीय तह मार्फतै पुग्ने हो, र हाम्रो देश र दक्षिण एसियाका अन्य देशहरूमा पनि यो प्रचलन रहेछ। यो पटक चाहिँ गत पटक र यो पटक हामीले पूर्वाधार साझेदारी कार्यक्रम कायम गरेका छौँ। होइन, जनतालाई आज समस्या छ, जनताले खाना पाएका छैनन्, भोक भोकै जनता बसिरहेका छन्, अनि तपाईँ चाहिँ सांसदलाई पैसा दिने? रामेश्वरका लागि हो, तपाईँले सोधेको प्रश्न ठिक हो, सिँचाइको कुलो बनाउनु पर्छ, खाने पानीको सम्बोधन गर्नुपर्ने हुन्छ, नदी नियन्त्रण गर्नुपर्ने हुन्छ, सडकहरू कुलकुलेसाहरू बनाउनु पर्ने हुन्छ, स्कुल निर्माण गर्नुपर्ने हुन्छ, ती काममा मान्नेहरूले जाँदा ती कामका लागि खल्तीमा रकम लिएर जाने होइन। हामीले स्थानीय तह मार्फत पठाएका छौँ, लगत इस्टिमेट, टेन्डर, यी सबै प्रक्रियाद्वारा, सार्वजनिक खरिद ऐनको बन्दोबस्तद्वारा भौतिक पूर्वाधार निर्माणमा बाहेक यो रकम परिचालित हुँदैन, यो अवैज्ञानिक छैन। होइन, सांसदहरूलाई पैसा दिनु गलत छ है रामेश्वरजी, मैले बारम्बार भनेको छु, अहिलेको अवस्थामा तपाईँहरूले सांसदहरूलाई निरन्तर दिनुभएको छ, देशमा सङ्कट छ, कोरोनाको प्रकोप छ, अनि सांसदहरूलाई यत्रो पैसा, फेरि पनि तपाईँहरूलाई कमाउनु छ, खानु छ, लुट्नु छ रामेश्वरजी। यो रामेश्वर भुयाललाई गरेको प्रश्न त होइन होला, होइन रामेश्वर भुयाललाई गरेको प्रश्न हो, तपाईँ त मन्त्री हो, प्रदेशको बागमती प्रदेश गरेको प्रश्न भन्ने लाग्छ। म के भन्न चाहन्छु भने अहिलेसम्म परिचालित भएका खर्चहरूमध्ये हामी भौतिक पूर्वाधार पाएको अन्त दिएकै छैनौँ। त्यसो भएको हुनाले म तपाईँलाई के भन्छु भने भौतिक पूर्वाधारबाट बनेको काम, ती बने भौतिक पूर्वाधारका लागि पनि रकम विनियोजित गर्नुहुन्न भने अलग कुरा हो भने यो वर्षको भौतिक पूर्वाधारका लागि खर्च भएको काम तपाईँले गएर प्रदेशका विभिन्न ठाउँमा 66 निर्माण क्षेत्रमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, र अनुसन्धानको रिपोर्टबाट ठिक भने प्रमाणित भएछ भने म त्यसको जिम्मा लिन्छु। त्यसो भए सांसदलाई पैसा दिएर तपाईँले राम्रो काम गर्नुभयो? सांसदलाई पैसा दिएकै छैन हामीले, भौतिक पूर्वाधार साझेदारी कार्यक्रमका लागि स्थानीय तहसँग हाम्रो साझेदारी भएको छ। होइन, सबै सांसदले तजबिजीमा खर्च गरिने भनेर भन्नुभएको छ नि त बजेटमा, तजबिज छँदै सकिन, त्यो शब्द हुँदै होइन। छ, मसँग तथ्याङ्कहरू छ, प्रमाण छ रामेश्वरजी, आकारको कुरा गर्दाखेरि देशभरिको मैले भन्न मिलेन, तर प्रदेशभरिको सन्दर्भमा चाहिँ हामीले प्रदेश साझेदारी विकास कार्यक्रम भनेर दिएका छौँ, र भौतिक पूर्वाधारको क्षेत्रमा नै मात्रै लगानी गर्न दिएका छौँ। तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, अन्य काममा खर्च भएको रहेछ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ,
भौतिक पूर्वाधार विकासमा साझेदारी गरेर स्थानीय तहसँग मिलेर भएको कामलाई, स्थानीय तहसँग साझेदारी गरेर गरेको कामलाई अर्कै आँखाबाट हेर्न मिल्दैन र हैन। रामसे फुयालजी सुन्नुस् है, प्रदेश पाँचका बाहेक सबै सांसदको तजबिजमा खर्च गरिने भनेर बजेटमा निरन्तरता दिएको छ। मैले तपाईँको बजेट पनि पढाएको छु, प्रदेश तिनको बागमती प्रदेशको बजेट पनि होइन, तजबिजमा होइन। म यति बताउन चाहन्छु, यसका लागि कार्यविधि छ, त्यो कार्यविधिमा स्थानीय तहका मेयरहरू सँगै रहनुहुन्छ र स्थानीय तहको मेयरहरू सहित संलग्न रहेको समानुपातिकतर्फका मान्यहरू संलग्न रहनुभएको हामीले कार्यविधि हिजो बनाएका छौँ र त्यसमा केही सामान्यतया थपघट पनि होला, कमी बेसी पनि होला, त्यसलाई हामी परिमार्जित गर्छौँ र यो कुरालाई यो वर्षको यो कार्यक्रम चाहिँ हामी आउँदो मक्सिरसम्म कार्यक्रम सम्पन्न गर्ने गरी पुससम्म सम्पन्न गर्ने, माघसम्म सम्पन्न गर्ने र फागुन यो कार्यक्रमलाई देख्नै नपाउने गरी गर्छौँ। त्यसो बजेट कार्यान्वयन हुन्छ रामेछ्वरले, कार्यान्वयन गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ, बोलेर मात्र भएन, ल्याएर मात्रै भएन। तपाईँले मलाई फागुन सातको दिनमा, आउँदो फागुन सात 2077 साल फागुन सात गते समीक्षामा बोलाउनुहोस्। यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको खर्च कति भयो या भएन, म आजै ऋषिजीलाई समय दिन चाहन्छु। थ्याङ्क यू सो मच रामेश्वर भुयालजी, समय दिनुभयो नेपाली बसलाई। हामी काम गरिरहेका छौँ, लकडाउनमा पनि हामी काम गरिरहेका छौँ। बागमती प्रदेशलाई लकडाउन विकास निर्माणमा रोकेको छैन, यसका लागि म ऋषिजीलाई र तपाईँ मार्फत आम जनसमुदायलाई भन्न चाहन्छु, काम काम र फेरि कामका लागि बागमती प्रदेश सरकार लागिरहेको छ र तपाईँहरूको मद्दत र फेरि मद्दत पाइरहेका छौँ र पाउनेछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।